आदरणीय साथीहरू, हृदयदेखि नमस्ते। म हुँ वीरेन्द्र लामा। मेरा सम्पूर्ण टेक्निकल मित्रहरूको लागि भनेर आज चाहिँ मैले भिन्नै किसिमको कन्टेन्ट भिडियो चाहिँ अपलोड गर्ने जमर्को गरेको छु। हामी विशेष गरी सिभिल इन्जिनियरिङ फिल्डमा क्वालिटी कन्ट्रोलको कुराहरू गर्छौँ। अनेकौं ल्याब टेस्टहरू, ल्याबोरेटरी मटेरियल टेस्टहरू गर्छौँ। तर मटेरियल टेस्ट गर्नुको पछाडि हामीले अर्को एउटा पोइन्ट भुलिरहेको हुन पनि सक्छौँ। त्यस्तो गल्ती कदापि गर्नु हुँदैन। सही मटेरियल र उपयुक्त र मटेरियलहरू राम्रोसँग चेकजाँच गर्नको लागि, ल्याबोरेटरीमा राम्रो रिजल्ट आउनको लागि त्यसको प्रमुख भूमिका भनेको चाहिँ मेटेरियल स्याम्पलिङ पनि हो। मेटेरियलहरू राम्रो तरिकाले आवश्यक टेम्परेचरमा, आवश्यक इक्विपमेन्टबाट, आवश्यक भेहिकलहरूबाट अथवा राम्रो तरिकाले सही समयमा एकदमै अर्डर बमोजिम सुइटेबल र योग्य तरिकाले हामीले मेटेरियल स्याम्पल गर्यौँ भने त्यसको टेस्टहरू पनि, त्यसको रिजल्टहरू पनि अवश्य राम्रो आउनेछ। आवश्यक टेम्परेचर, आवश्यक इक्विपमेन्ट, आवश्यक मेन पावर, आवश्यक भेहिकल सँगसँगै जस्तै सिमेन्ट, बालुवा, गिटी, रड, बिटुमिन, विभिन्न किसिमका मेटेरियलहरूको आफ्नै फङ्सन र आफ्नै स्याम्पलिङ गर्ने तौल तरिकाहरू हुन्छ। सो भिडियो आज हजुरलाई यसैको बारेमा भिडियो स्याम्पलिङ गर्ने तरिका देखाउन लागे। स्याम्पलिङ डेफिनेसन: हाईवे construction material are typically accepted or rejected based on the best result of sample representative samples. Consequently, acceptance or rejection of the material is highly dependent on how well a small sample represents a largest quantity of material. If the sample is not truly representative of the largest quantity, acceptable material could be rejected or substandard material accepted. Corrected sampling methods are critical to the validity of the sample test result. Sampling performed incorrectly will lead to the test result that do not reflect the true characteristics of the material for product beginning tested. A sample is true representative quantity from the source taken for the testing. Sample must be identified by the means of the waterproof tag on the outside of the bag, and second tag is placed on the cell's plastic envelope inside the bag. Sampling is equally important as the testing. The sampler shall use every precaution to the obtaining sample that truly represented nature and the condition of the true material. साथीहरू, तपाईहरुलाई मैले नेपालीमा पनि भन्न गइरहेको छु स्याम्पलिङ नमुना र यसको परिभाषा। राजमार्ग निर्माण सामग्रीहरू सामान्यतः साना प्रतिनिधिहरू नमुनाहरूको परीक्षण परिमाणहरूको आधारमा स्वीकार वा अस्वीकार गरिन्छ। फलस्वरूप सामग्रीको स्वीकृति वा अस्वीकृति धेरै मात्रामा निर्भर हुन्छ कि सानो नमुनाले ठूलो मात्रामा सामग्रीलाई कसरी प्रतिनिधित्व गर्दछ, र यदि नमुना ठूलो मात्राको साँच्चै प्रतिनिधि होइन भने स्वीकार्य सामग्री अस्वीकार गर्न सकिन्छ वा घटिया सामग्री स्वीकार गर्न सकिन्छ। नमुना परीक्षण नतिजाहरूको वैधानिकताको लागि सही नमुना विधिहरू महत्त्वपूर्ण छन्। गलत तरिकाले प्रदर्शन गरिएको नमुनाले परीक्षणको
निम्ताउने छ जसले सामग्री वा उत्पादनको परीक्षणको वास्तविक विशेषताहरू प्रतिबिम्बित गर्दैन। नमुना भनेको परीक्षणहरूको लागि लिएको स्रोतबाट वास्तविक प्रतिनिधि मात्र हो। नमुनाहरू झोलाको बाहिरी भागमा वाटरप्रुफ ट्यागको माध्यमबाट पहिचान गर्नुपर्छ र दोस्रो ट्याग झोलाभित्र छोपिएको प्लास्टिकको खाममा राखिएको हुन्छ। नमुना परीक्षण जतिकै महत्त्वपूर्ण छ, नमुनाकर्ताले सामग्रीको प्रकृति र अवस्थालाई साँच्चै प्रतिनिधित्व गर्ने नमुना प्राप्त गर्न हरेक सावधानी अपनाउनु पर्छ। Dear friends, objective to determine true representative sample from the source for the following purpose: preliminary investigation of the potential material at the source of the supply, control of the product of the source supply, control of the operation at the site of use, acceptance or rejection of the material procedure, suggest size of sample or various material in laboratory for the testing are as follows: material and test, minimum weight of sample from the field, fine grain soil. 1. Classification 12 kg, standard proctor 18 kg, CBR 30 kg, for sample test 60 kg. आदरणीय साथीहरू, यो तपाईहरुले एकदम इम्पोर्टेन्ट तरिकाले बुझ्नुपर्ने हुन्छ। ग्रानुलर सोइल सैन्ड क्लासिफिकेसन 18 kg, classification and standard proctor and CBR 25 kg, for completed test 43 kg. B. Sub-Bas and selected bro 1. Classification proctor CBR 45 kg, for completed test 45 kg. Base course complete analysis classification proctor and CBR 45 kg. Bitumen, dear friends, very important. Bitumen 5 kg. Chips quality of the source 18 kg, gradation 14 kg, material and test minimum weight of sample from the field. Concrete aggregate, fine aggregate 45 kg, coarse aggregate 55 kg, fine aggregate 55 kg, intermediate coarse aggregate 55 kg, र Portland cement for the max design 1 bag. उद्देश्य साथीहरू, फेरि हजुरलाई नेपालीमा प्रश्न पार्न चाहे तपाईले यो बुझ्नुहोस् कि निम्न उद्देश्यका लागि स्रोतबाट साँचो प्रतिनिधि नमुनाहरू निर्धारण गर्न आपूर्तिको स्रोतमा सम्भावित सामग्रीको प्रारम्भिक अनुसन्धान, स्रोत आपूर्ति र उत्पादनको नियन्त्रण, प्रयोगको साइटमा सञ्चालनको नियन्त्रण, सामग्रीको स्वीकृत वा अस्वीकार प्रक्रिया परीक्षणको लागि प्रयोगशालामा विभिन्न सामग्रीको नमुनाहरूको लागि सिफारिस गरिएका आकारहरू निम्न अनुसार छन्। सामग्री र परीक्षण ए उपग्रेड न्यूनतम वेटको क्षेत्रमा नमुनाहरू राम्रो दाना भएको माटो वर्गीकरण र 12 किलो र मानक प्रोक्टर 18 किलो, CBR 30 किलो, पूर्ण परीक्षणको लागि 60 किलो, दानेदार माटो बालुवा वर्गीकरण 18 किलो, वर्गीकरण र मानक प्रोक्टर CBR 25 किलो र पूर्ण परीक्षणको लागि 43 केजी किलो र उप आधार वा उधारो चयन गर्नुहोस्। वर्गीकरण प्रोक्टर CBR 45 केजी र पूर्ण परीक्षणको लागि 45 किलो। बेस कोर्स पूर्ण विशेष वर्गीकरणको प्रोक्टर CBR 45 केजी, बिटुमेन अलकत्र 5 किलो, चिप्स स्रोतको गुणस्तर 18 किलो, ग्रेडेसन 14 किलो, सामग्री परीक्षण न्यूनतम वेटको क्षेत्रमा नमुनाहरू, कङ्क्रिट एग्रिगेट राम्रो जम्मा 55 केजी, माटो कुल 55 केजी, मध्यवर्ती मोटर कुल 55 किलो र मिक्स डिजाइनको लागि पोर्टल्यान्ड सिमेन्ट 1 झोला अथवा 1 ब्याग सिमेन्ट। डियर फ्रेन्ड्स, reinforcing steel note. Dear friends, very important topic, reinforcing steel note.
A sample bag should have the capacity of 25 kg. It should be filled only 2/3 of it is capacity of the individual weight of the sample should not exceed 18 kg. Sample from the sampling pit for soil, gravel and sand. Talking of sample from the test pit with vertical side or leads on matter square and which has been excavated in the natural deposit of the gravel, soil or sand by the means of pick and shovel or any mechanical excavator or largest anger. The sample may be needed for the following purpose use. Soil for the subgrade embankment filling, backfilling and binder, or gravel for the subgrade selected layer, Sub-Bas Base coarse asphalt and coarse aggregate for the concrete, sand for the subgrade selected सकेकै छैन है। साथीहरू, रेनफोर्सिङ स्टिल 2M नट एउटा नमुना झोलामा 75 किलोको क्षमता हुनुपर्छ। यो क्षमताको 2 देखि 3 मात्रा भरिएको हुनुपर्छ। नमुनाको व्यक्तिगत वजन 18 किलोभन्दा बढी हुँदैन। ध्यान दिएर सुन्नुहोला, नमुनाको व्यक्तिगत वजन 18 किलोभन्दा बढी हुनु हुँदैन र माटो, गिट्टी वा बालुवाको लागि नमुना पिटबाट नमुना ठाडो पक्षहरू भएको परीक्षण खाडलबाट नमुनाहरू लिने, कम्तीमा 1 मिटर बर्बा र पिक र बेल्चा वा कुनै मेकानिकल उत्खनन वा ठुलो औगरको माध्यमबाट बजरी माटो वा बालुवाको प्राकृतिक भण्डारमा उत्खनन गरिएको छ। नमुना निम्न प्रस्तावित प्रयोगहरूको लागि आवश्यक हुन सक्छ: माटो, सबग्रेड, तटबन्ध भर्ने, ब्याकफिलिङ र बाइन्डरको लागि ग्राभेल, सबग्रेड चयन गरिएको तह, सब-बेस, बेस कोर्स, ड्रामर र कन्क्रिटको लागि
मोटे एग्रिगेटका लागि बालुवा उपग्रेडका लागि चयन गरिएको तह वा ठोस बिटुमिन्स मिश्रणहरूको लागि राम्रो पुलको रूपमा उपकरण कसिलो रूपमा बुनेको क्यानभास बोराहरू लगभग 30 सेमी चौडाइ र 70 सेमी लम्बाइ सिमेन्टको झोला ड्रेसिङ ट्र्याक लगभग 50 मिमी चौडाइ 125 मिमी लम्बाइ 4 टेप स्टिल वा कपडा टेप मापन र फिल्ड बुक र फवार्ड वर्क नाम भएको छान्नुहोस्। प्लास्टिक झोला वा ओसिलो प्रमाण कन्टेनर ग्राउन्ड पाना क्यानभास पाना लगभग 1 देखि 5 मिटर वर्गमी विधि परीक्षण पिठको छेउलाई परीक्षण पिठको पूर्ण माथिल्लो किनारमा निरीक्षण गर्नुहोस्। अब खाडलको छेउमा तहको तल्लो तहमा कोदाल वा क्यानभास पाना समेत र पिक र कोदालोको साथ तहको पूर्ण गहिराइमा सरासर नाली काटेर प्रत्येक छुट्याउन सकिने वजरी माटो वा बालुवा तहको नमुना बनाउनुहोस्। यसरी प्राप्त सामग्रीलाई नमुना झोलामा राख्नुहोस्। परीक्षण र पिठको भुइँमा पनि क्यानभास पाना फैलाउन सकिन्छ। अन्तिममा नमुनाको लागि आवश्यक सामग्रीको कम्तीमा 2 गोडा तहबाट ठुलो हुनुपर्छ। एकपटक सबै तहहरू नमुना गरिसकेपछि प्रत्येक तहको सामग्रीलाई सफा कडा समतल सतहमा क्यानभास पानीमा मिलाएर कोदालसँग राम्ररी मिसाइनु पर्छ। ट्याग रिक्वायरमेन्ट प्रोजेक्ट डेट अफ सैम्पलिंग सैंपल नंबर लोकेशन टाइप अफ मटेरियल sampled by remarks. Sampling of sand aggregate test from stockpile. The stockpile may consist of natural gravel, soil or stand, check rock for the base, sub-base, strained out, the crusher dust for binder, fine aggregate for the concrete or fine aggregate of bitumens. Mix, cross, single size aggregate for bitumens of concrete or apparatus, shovels, pick or mechanical loader, digger, if available, suitable sample bag or other containers, suitable canvas set or refill with 25 mm opening and 6 matching pants or 19 mm zip with the recommended of the diameter of 450 mm or basin with diameter of actually 500 mm. Method: sampling with the stroke pile is the beginning followed by the offloading of the material. Selected one of the two positions on the consolidated surface for every layer of the stroke pile of random while the pile is beginning formatted. Make a vertical test hole through the layer or as deep as is practically possible with the pick and shovel. Place of the canvas sheet in the bottom of the hole and cut and groove in the side of the hole from top bottom, letting this material all onto the canvas sheet. Gather of the sufficient quantity of material by the cutting successive the groove frequently of the rising of the canvas sheet from the hole and the tipping its contents into the another canvas sheet on the surface. Mix the material on the canvas sheet and divide of the by means of the refer and the quaterning method into the recognized size to the which sample bag the container containing of the represented sample for the material taken from the test hole. Sampling from the already complete stock pile. Selected at the last 12 sampling position in the random manner, approximately half the positions may be on top the stock pile if the surface of the fairly largest. Sampling with the mechanical loader digger. From the side of the stock pile, scoping from the side of the stock pile from the bottom toward the top, fill the pocket of the loaded digger and deposit in the material on the clean hard surface. The flat steel back of the truck or the hard clean grounded surface are suitable. Mix the material closely with the
pat and quarter it out smaller equal part using the quartering method until the quantity approximately twice the size is obtained of the node. Deposit the material on the canvas sheet, mix up the closely again and further divide it with the aid of the refill until the digest sample consist of the more bag or container which is representative of the sample has been obtained. From the top of the stockpile, use the largest dear technical friends from the top of the stockpile. Very important topic. Use the loader digger to the make of the hole approximately 2 meter deep. See note now scope of the load material from the side, the hole working from the bottom to the top and deposit it in the back of the truck, mix and divided the sample as described in the paragraph as above. Sampling with the peak of the shovel from the side of the stockpile using salt dig groove from the top of the bottom of the stockpile. See the node, remove all the material that has collected of the bottom groove. As a result, the digging place of the canvas, sheet the suitable size at the bottom of the groove and using the peak and solves losses in uniform thickness of the material down the full length of the groove through this material out canvas sheet. Mix the thoroughly and quartering it. ट्याग आवश्यकताहरू र परियोजना नमुना मितिहरू। आदरणीय साथीहरू यसलाई नेपालीमा नि सुन्नु होला। ट्याग आवश्यकताहरू परियोजना नमुनाका मिति नमुना नम्बर स्थान सामग्रीको प्रकार नमुना दर टिप्पणी र स्टकपाइलबाट बालुवा सङ्कलनको नमुना भण्डारहरू समावेश हुन सक्छन्। प्राकृतिक बजारी माटो वा बालुवा आधार वा सबबेसको लागि उचल र चट्टान, बाइन्डरको लागि स्क्रिन आउट, क्रसर डस्ट, कन्क्रिटका लागि राम्रो जम्मा वा बिटुमिन, मिक्सरको लागि राम्रो कुल, बिटुमिन वा कन्क्रिटको लागि कुचिएको एकल आकारको कुल उपकरण, फवार्डहरू, छनौट, मेकानिकल लोडर, डिगर यदि उपलब्ध छ भने उपयुक्त नमुना झोला वा अन्य कन्टेनर, उपयुक्त क्यानभास पानाहरू 25 मिमी ओपनिङ वा 6 वटा मिल्दो प्यानहरू भएको, राइफल 450 mm को रिफिल र सिफारिस गरिएको व्याससँग 19 मिमी चलानी लगभग 500 मिमी को ब्यागसँग एक बेसिन विधि स्टकपाइल सामग्रीको अफ ल्यान्डिङद्वारा गठन भइरहेको बेला नमुना स्टकपाइलको प्रत्येक तहको सेमिक सतहमा 1 वा 2 स्थानहरू अनियमित रूपमा चयन गर्नुहोस्। जब ढेर गठन भइरहेको छ, लियरको माध्यमबाट ठाडो परीक्षण पाल बनाउनुहोस् वा व्यावहारिक रूपमा सम्भव भएसम्म गहिरो पिक वा बेल्चाको साथ पालको फेदमा एउटा क्यानभास पाना राख्नुहोस् र पालको छेउमा माथिल्लो तहसम्म एउटा नाली काट्नुहोस् र यो सामग्री क्यानभास पानामा पर्न दिनुहोस्। लगातार पालहरू काटेर बारम्बार क्यानभास पानलाई पालमा उठाएर त्यसका सामग्रीहरूलाई सतहमा अर्को क्यानभास पानामा टिपेर पर्याप्त मात्रामा सामग्री जम्मा गर्नुहोस्। क्यानभास पानामा सामग्री मिलाउनुहोस् र यसलाई रिफिल वा क्वार्टरिङ विधि र आवश्यकता साइजमा विभाजन गर्नुहोस् ताकि प्रत्येक नमुना झोला वा कन्टेनरमा परीक्षण पालबाट लिएको सामग्रीको प्रतिनिधि नमुना समावेश हुन्छ। पहिले नै सम्पन्न भण्डारबाट नमुना अनियमित रूपमा निम्तिमा 12 नमुना स्थान चयन गर्नुहोस्। लगभग आधा स्थानहरू भण्डारणको शीर्षमा हुन सक्छ र यदि यसको तह एकदम ठूलो छ, मेकानिकल लोडर डिगरको साथ नमुना भण्डारको छेउबाट स्टकपाइलको छेउबाट तलमाथितिर स्किप गर्दै लोडर डिगरको बाल्टी भर्नुहोस् र सफा कडा सतहमा सामग्री जम्मा गर्नुहोस्। ट्रकको फ्ल्याट स्टिल पछाडि वा कडा सफा जमिनको सतह उपयुक्त छ। सामग्रीलाई स्पेट्ससँग राम्ररी मिलाउनुहोस् र क्वार्टरिङ विधि प्रयोग गरी साना बराबर भागहरूमा क्वार्टर गर्नुहोस्। जबसम्म मात्र लगभग दोब्बर आकार प्राप्त हुँदैन, नोट हेर्नुहोस्। यो सामग्रीलाई क्यानभास पानामा जम्मा गर्नुहोस् र यसलाई फेरि राम्ररी मिलाउनुहोस् र यसलाई
राइफलको सहायताले इच्छित नमुनाको प्रत्येक प्रतिनिधि प्राप्त नभएसम्म एक वा बढी झोलाहरू वा कन्टेनरहरू समावेश गरी विभाजन गर्नुहोस्। भण्डारको माथिबाट लगभग 2 मिटर गहिरो पाल बनाउन लोडर डिगर गर्नुहोस्। नोट हेर्नुहोस्। अब पालको छेउबाट सामग्रीको लोड र स्कोप गर्नुहोस्। तलदेखि माथिसम्म काम गर्नुहोस् र यसलाई ट्रकको पछाडि जम्मा गर्नुहोस् र माथिको अनुच्छेदमा वर्णन गरिएको नमुनालाई मिलाएर विभाजन गर्नुहोस्। पिक र फरवर्डसँग नमुना भण्डारको छेउबाट फरवर्डको प्रयोग गरेर भण्डारको माथिबाट तलसम्म एउटा नाली खन्नुहोस् र नोट हेर्नुहोस्। खन्ने परिमाणको रूपमा नालीको फेदमा जम्मा भएको सबै सामग्रीहरू हटाउनुहोस् र खाँचोको फेदमा उपयुक्त साइजको क्यानभास पाना राख्नुहोस्। पिक बेल्चहरू प्रयोग गरेर खालीको पूर्ण लम्बाइ सामग्री एक समान मोटाइ खोकुलो बनाउनुहोस् र यो सामग्रीलाई क्यानभास पानामा पर्नुहोस् र यसलाई राम्ररी मिलाउनुहोस् र यसलाई चौडाइ गर्नुहोस्। From the top of the stroke pile, dig a vertical test hole the peak and shovel preferably 2 meter deep or as deep as possibly see more place of the canvas sheet and the bottom of the hole and cut a uniform groove into the hole from the top of the bottom so that the material falls the cut of the sheet of the throw it the sheet. Continue with this method until you have the enough material rising of the canvas sheet of the plane of the necessary and depositing the material on the another canvas sheet on the surface of the stroke pile. Now mix thoroughly all the material remaining of the canvas surface of the open of the necessary and depositing of the material of the another canvas sheet of the surfacing of the stroke pile. Now thoroughly mix all the material deposit on the canvas sheet of the surface and watering it. Note, dear friends, note. Sampling from the stroke pile should, if the all possible, be the drawn with the stroke pile beginning from it. Whether of the layer has been completed, sampling point should be the taken by the making test holes in the layer and taking samples from then over stroke pile or the open scrap together in natural material with the bulldozers which is of the cast in bottom of the weight until of the stroke pile has been completed before trucking sample. The number of sample will be the dependent of the size of the stroke pile. At last 4 sample must be taken with stroke pile, but if the pile greater than 4 m with the height of the sample must be taken for the every 1 meter height of the eye. For 0.00 4.00 m height for sample. For the 5.00 height 5 sample. For the 7.000 height 7 sample. The primary sample should be the constant at the last 300 kg for the coarse and 50 kg for the fine material. Who aware of the sense it the impactable to the transport such the last quantities. The material is immediately divided up to the secondary sample size as shown and the product above the tertiary sample size of the determined by the test method. आदरणीय साथीहरु, माथिको भण्डारणको माथिबाट पिग र बेल्चाले ठाडो परीक्षण पाल खन्नुहोस्। प्राथमिकतामा 2 मिटर गहिरो वा व्यावहारिक रूपमा सम्भव भएसम्म गहिरो नोट हेर्नुहोस्। पालको फेदमा क्यानभास पाना राख्नुहोस् र माथिबाट तबसम्म पालमा एक समान खाली काट्नुहोस् ताकि सामग्री पानामा खसियो वा पानामा फ्याक्नुहोस्। तपाईसँग पर्याप्त सामग्री नभएसम्म यस विधिको साथ जारी राख्नुहोस् र क्यानभास पानालाई जति पटक आवश्यक हुन्छ उचाल्नुहोस् र भण्डारणको सतहमा अर्को क्यानभास पानामा सामग्री जम्मा गर्नुहोस्। अब सबै सामग्रीलाई राम्ररी मिलाउनुहोस्। क्यानभास पानालाई जति पटक आवश्यक हुन्छ उचालेर सामग्रीलाई भण्डारणको सतहमा अर्को क्यानभास पानामा जम्मा गर्नुहोस्। अब सतहमा क्यानभास पानामा जम्मा गरिएको सबै सामग्रीहरू राम्ररी मिलाउनुहोस् र यसलाई चौडाइ गर्नुहोस्। नोट, स्ट्रोक पाइलबाट नमुनाहरू यदि सम्भव भएमा भण्डारण गर्न भइरहेको बेला गरिनुपर्छ। लेयर पूरा भएपछि नमुना बिन्दुहरूमा तहमा परीक्षण पालहरू बनाएर तिनीहरूबाट नमुना लिनुपर्छ। यद्यपि स्ट्रोक पाइलहरू प्राय प्राकृतिक सामग्रीमा
बुलडोजरको साथ स्क्रैप गरिन्छ। यस्तो अवस्थामा नमुनाहरू लिनु अघि भण्डारण पूर्ण नभएसम्म पर्खाउनु राम्रो हुन्छ। नमुनाको सङ्ख्या भण्डारणको आकारमा निर्भर हुनेछ। प्रत्येक भण्डारणमा कम्तीमा 4 नमुनाहरू लिनु। Salt be taken into account. See note. Sampling of bituminous material in drum. If the drum has been headed easy in the case of the bitumen, this must be done slowly and uniformly after the plug has been removed to allow the gas to the scrap, avoided of the overheating any area of the drum. Close the drum hastily and roll it from side to the side involve it until of the contents and the thoroughly mix. Remove the plug from the drum and take a sample using the sampling tube. Let the tube down slowly into the drums so that the level of the binder in the tip of the stage and same is the level of the binder into the drum. Close the top, remove in when the binder adhering to the outside of the tube has run off the transfer into a sample container. At last 4 liters of the binder must be taken, of which is individual sample. The quantities taken from the which drum will when over depended on the number of drum to the represented by the one sample. See notes. Notes. Emulsion are chemically very reactive and special precautions must be taken to the prevent contamination of the true. Only take sample in clean new sample containers made with the glass of the plastic. The characteristics of the emulsion change very quickly. Taste of the emulsion must therefore be completely within 7 days. Therefore, only dispatch of the sample immediately. Cut back bitumens and road tires contain of the fair amount of the voltage material. If the voltage proteins average of the characteristics from the material will change. Therefore, take care C of the container with the sample as soon as possible. Ensure that cover of the container in were tight and that cannot become disclosure during transit. Penetration bitumens and some tire of the usually too hard to the sample when they are cold. They must be the heated
gradually while the binder is beginning state of the calculated. The sample must be the extended slowly so that the hot binder does not splashes. Use the gloves when wear some protection on the arms when taking sample. Dear friends, नमुना स्याम्पलिङ बिटुमेन सामग्री ड्रम वा ट्याङ्करबाट बिटुमेन सामग्रीको नमुना लिँदा बिटुमेन सामग्रीहरू समावेश छन्। बिटुमेन कटब्याग, बिटुमेन इमल्सन, टायर र उपकरण, ड्रम तताउनको लागि ग्यास वा ज्वालाको रूपमा तताउने व्यवस्था, नमुना कन्टेनर 5 लिटर क्षमता, ग्लास वा प्लास्टिक कन्टेनर इमल्सनको लागि प्राथमिकता दिइन्छ। नमुना ट्युब वा चोर, नमुना सरसफाइ सामग्री, नमुना आकार उद्देश्य र सामग्रीको प्रकार साथै भोल्युम वा भण्डारण विधिमा निर्माण गर्दछ। सामान्यतया नमुना लगभग 4 लिटर हुनेछ। विधि सबै बिटुमेन सामग्रीको नमुना आधारभूत सिद्धान्तहरू प्रयोग गरेर गर्न सकिन्छ। यद्यपि त्यहाँ केही भिन्नताहरू छन् जुन ध्यानमा राख्नुपर्छ। नोट हेर्नुहोस्। ड्रममा बिटुमेन सामग्रीको नमुना यदि ड्रम तताउनु पर्छ जस्तै बिटुमेनको मामलामा त्यो बिस्तारै एक समान रूपमा प्लग हटाएर पछि ग्यासहरू बाहिर निस्कन अनुमति दिनुपर्छ। ड्रमको कुनै पनि क्षेत्रलाई अधिक तताउनबाट बच्नुहोस्। ड्रमलाई कडा रूपमा बन्द गर्नुहोस् र यसलाई छेउमा घुमाउनुहोस्। सामग्रीहरू राम्ररी नमिलेसम्म यसलाई उल्टो गर्नुहोस्। ड्रमबाट प्लग हटाउनुहोस् र नमुना ट्युब प्रयोग गरेर नमुना लिनुहोस्। ट्युबलाई बिस्तारै ड्रम तल जान दिनुहोस् ताकि ड्रममा बाइन्डरको स्तर जस्तै रहन्छ। ट्युब बन्द गर्नुहोस्, यसलाई हटाउनुहोस् र एकपटक ट्युबको बाहिरी भागमा टाँसिएको बाइन्डर बन्द भएपछि यसलाई नमुना कन्टेनरमा स्थानान्तरण गर्नुहोस्। प्रत्येक व्यक्तिगत नमुनाको लागि कम्तीमा 4 लिटर बाइन्डर लिनुपर्छ। प्रत्येक ड्रमबाट लिएको मात्रामा एक नमुनाद्वारा प्रतिनिधित्व गर्न ड्रमको सङ्ख्यामा निर्भर गर्दछ। टिप्पणी हेर्नुहोस्। नोटहरू इमल्सन रासायनिक रूपमा धेरै प्रतिक्रियाशील हुन्छन् र प्रदूषण रोक्न विशेष सावधानीहरू अपनाउनु पर्छ। त्यसैले ग्लास वा प्लास्टिकबाट बनेका सफा नयाँ नमुना कन्टेनरहरूमा मात्र नमुना लिनुहोस्। इमल्सनको विशेषताहरू धेरै चाँडै परिवर्तन त्यसैले इमल्सनमा परीक्षण 7 दिनभित्र पुरा गर्नुपर्छ। त्यसैले जहिले पनि नमुनाहरू तुरुन्तै पठाउनुहोस्। कटब्याग, बिटुमेन र सडक टायरहरूमा बाष्पीशील सामग्रीको उचित मात्रा हुन्छ र यदि अस्थिर भागहरू बाष्पीकरण हुन्छ भने सामग्रीको विशेषताहरू परिवर्तन हुन्छ। त्यसैले जतिसक्दो चाँडो नमुनाको साथ कन्टेनर सिल गर्न सावधान राख्नुहोस्। सुनिश्चित गर्नुहोस् कि कन्टेनरको कभर हावा टाइट छ। ट्रान्जिटको समयमा यो डिस्टोल हुन सक्दैन। पेन्टेसन, बिटुमेन र केही ट्रसहरू चिसो हुँदा नमुना लिन धेरै गाह्रो हुन्छ। बाइन्डर हलचल वा प्रचालित भइरहेको बेला तिनीहरूलाई बिस्तारै तताउनुपर्छ। नमुना बिस्तारै निकाल्नुपर्छ ताकि तातो बाइन्डर छिजो नपरोस् र फन्ज प्रयोग गर्नुहोस्। नमुना लिँदा हातमा केही सुरक्षा लगाउनुहोस्। Sample cement. The sample of cement or lime are taken from the bulk stock consignments of the containers such of the 50 kg bags of cement apparatus. Suitable clean containers such of the tins with the tightly fitting lids which can be the whole kg of cement. Suitable tool for tracking samples such of the group sampling device from the tracking sample from bags. See drawing. Sample size. Cement minimum of 2 kg for which is single sample. Method. Cement bag. Choice of the number of the bag to the sample from the consumer of the stroke in of the random manner. Pause of the sampling into the method of the bag. Place plug of over air hole in the sampling type and withdraw the insert empty of the contents of the sampling device into the sample container. Repeat of the procedure until the required quantity of been obtained. Close both the sample container and the hole made by the sampling device into the mouth of the bag tightly so that no air or moisture can get it. Make a label which is sample showing clearly what consumer of the stock in was
taken from the date of sampling, the sample number of from the where at the stock the sample was taken. Dear friends, hardwood handle recording of the sample size by the requirement method approaches equipment or sheet of the canvas approximately 1.6 by 1.6 or large flat plane approximately 60 square shovel canvas. Procedure: place of the sampled material the pan of the mix thoroughly until of the suggestion appears. After mixing of the paper of the sample conical shape of the path, make of the cone flake of the show highly of the information thick makes the remaining to quartering and again dry of the sample temperature less than 105 centigrade for the organic soil less than 60 centigrade. नमुना सिमेन्ट. डियर फ्रेन्ड्स, नमुना सिमेन्टको लागि नमुना अथवा स्याम्पलिङ. सिमेन्ट वा चुनाको नमुना निम्नबाट लिइन्छ. बल्क वा स्टक वा कन्साइनमेन्टहरू कन्टेनरहरू जस्तै 50 किलो सिमेन्टको झोला उपकरण, उपयुक्त सफा कन्टेनर जस्तै टिन कडा रूपमा फिट हुने ढकानहरू जसमा 5 किलो सिमेन्ट राख्न सकिन्छ. नमुनाहरू लिनको लागि उपयुक्त उपकरण जस्तै झोलाबाट नमुनाहरू लिनको लागि ग्रुप गरिएको नमुना उपकरण रेखाचित्र हेर्नुहोस्. नमुना आकार सिमेन्ट प्रत्येक एकल नमुनाको लागि न्यूनतम 2 किलोग्राम विधि झोलामा सिमेन्ट इच्छादिक तरिकामा कन्साइनमेन्ट वा स्टकबाट नमुना लिनको लागि झोलाहरूको सङ्ख्या छनौट गर्नुहोस्. झोलाको मुखमा नमुना पुस गर्नुहोस् र नमुना सल्लाहको एयर पालमा औला राख्नुहोस्. उपकरण फिर्ता लिनुहोस्. नमुना कन्टेनरमा नमुना पर्खाउनको लागि खाली गर्नुहोस्. आवश्यक मात्रामा प्राप्त नभएसम्म प्रक्रिया दोहोऱ्याउनुहोस्. नमुना कन्टेनर झोलाको मुखमा नमुना यन्त्रले बनाएको पाल दुवै बन्द गर्नुहोस् ताकि कुनै पनि हावा चिस्यान भित्र नपरोस्. प्रत्येक नमुना चिन्ह लगाउनुहोस् वा लेबल गर्नुहोस् कि यो कुन कन्साइनमेन्टमा स्टकबाट लिएको हो. नमुना लिने मिति, नमुना नम्बर, स्टकमा नमुना कहाँबाट लिएको भनेर स्पष्ट रूपमा देखाउनुहोस्. र क्वार्टरिङ विधिद्वारा नमुना आकार घटाउँदै उपकरण क्यानभास पानमा लगभग 1.6 मिलिमिटर र 1.6 एक ठुलो समतलपनदेखि सेन्टिमिटरको चौडाइ, नमुनाको गहिराइमा 3-1 वर्ग नाक भएको फरवार्ड नमुना गर्नको लागि र बोराहरू आवश्यकता अनुसार स्क्वायर प्यानको साथ प्रयोग गर्नको लागि स्क्वायर टोवेल वा स्पोडोला, लामो बार वा ब्रोम ह्यान्डल लगभग 1देखि 3 मिटर लम्बाइ. प्रक्रिया सबै नमुना गरेको सामग्री प्यानमा राख्नुहोस्. अलग नदेखेसम्म राम्ररी मिलाउनुहोस्. मिश्रणपछि प्यानमा स्क्वायर आकारमा नमुना तयार गर्नुहोस्. कोणलाई समतल बनाउनुहोस् ताकि यसले उचाइ मोटाइको स्टोलर ट्रोवेलमा नमुना 4 भागमा काट्नुहोस्. 2 विपरीत क्वार्टरहरू हटाउनुहोस्. बाँकी 2/4 मिक्स गर्नुहोस् र नमुनालाई सानो नउन्जेल 4 भागमा काट्नुहोस्. नमुना 105 सेन्टिग्रेड भन्दा कम तापक्रममा सुकाउनुहोस् र 60 सेन्टिग्रेडभन्दा कम जैविक माटोको लागि. डियर फ्रेन्ड्स, रिफिल बक्स, मटेरियल एग्रिगेट र सोइल रिफिल बक्स, कटरिङ सिस्टम. आदरणीय साथीहरू, तपाईहरुलाई आज मैले मेटेरियलको बारेमा र मेटेरियल स्याम्पलिङ नमुना सङ्कलनको बारेमा केही लामो भिडियोहरू तपाईहरु समक्ष सम्प्रेषण गरेको छु. मलाई आशा छ यो भिडियोले तपाईहरुलाई साच्चै हेल्पफुल र सहयोग गर्नेछ र भविष्यमा तपाईले यसरी नै स्याम्पल कलेक्सन गर्नुहुनेछ, स्याम्पल प्रिपरेसन गर्नुहुनेछ र स्याम्पललाई राम्रोसँग गुणस्तर चेक जाँचको लागि उपयुक्त मेटेरियल, सुइटेबल मेटेरियल छनौट गर्नुहुनेछ भन्ने आधारको साथ तपाईहरुलाई यही इन्स्ट्रक्सन दिँदै आजलाई यो लामो भिडियोलाई यही अन्त गर्न चाहे. धन्यवाद.